यति बेला हामीसँग संवाद गर्नको लागि समाजसेवी पुण्य गौतम हुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री रवि लामिछानेको फेरि पनि चर्चा चुलिएको अवस्था छ। अस्ति मात्रै आइतबार जिल्ला सरकारी वकिल कार्यालय पर्सा जिल्ला अदालतमा सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा चलाएको छ। झन्डै 11,56,94,000 भन्दा बढी बिको मागदाबीसहित मुद्दा चलाएको अवस्था छ। यसअघि कहीँ सञ्चालक संस्थापक सहकारीको सदस्य होइन भनेको लामिछाने त्यहाँ चाहिँ 2078 साल साउन 18 गते चाहिँ ठ्याक्कै 1 लाख, अब 18 गते 1 लाख जम्मा गरे, सेयर सदस्यता लिए होइन, अथवा सहकारीको सदस्य भए 1 लाख सेयर हालेर त्यसको भोलिपल्टै 1.5 करोड लिएको कुराहरू पनि चर्चामा आएको छ। यी सबै घटनाक्रम हेर्दाखेरि बाँकी 4वटा जिल्लाभन्दा पर्सा जिल्लामा जुन मुद्दा अगाडि बढेको अवस्था छ, यसलाई कसरी हेर्नुपर्ने सर? स्वाभाविक रूपमा तपाईँले प्रश्नमै धेरै तथ्यहरूको रहस्योद्घाटन गर्नुभएको छ कि रवि लामिछानेजीले सानो पाइला सहकारीमा 2078 सालमा सेयर होल्डर बन्नुभयो, सेयर सदस्य बन्नुभयो र 1 लाख जम्मा गरेर 1 लाख रुपियाँ जम्मा गरेर सेयर सदस्य बनिसकेपछि त्यसको भोलिपल्टै उहाँले 1.5 करोड ऋणी भएर 1.5 करोड रुपियाँ त्यहाँबाट लिनुभयो र अहिले मुद्दा अभियोजन गर्दा प्रहरीले अनुसन्धान गर्यो, सिआइबीले त्यसपछि त्यहाँ मुद्दा अभियोजन गर्दाखेरि उहाँलाई 11 करोड बिगो माग दाबी गर्यो। यसको मतलब के हो भने अहिलेसम्मको मुद्दाको प्रकृतिभन्दा यो बिल्कुल भिन्न छ। भिन्न छ? किन भिन्न छ? कसरी भिन्न छ भने योभन्दा अगाडिसम्म उहाँ कुनै पनि ठाउँमा सेयर धनी बनेको अथवा सहकारीको सञ्चालक भएको, सदस्य भएको, त्यो बापत ऋण लिएको आदि इत्यादि भन्ने थिएन। त्यहाँ अलिकति त्यो प्रक्रियामा उहाँ डुब्नु भएको रहेछ, फस्नु भएको होइन। सहकारीको ऋण पो लिनुभयो, सदस्यता पो लिनुभयो, सञ्चालक त उहाँ होइन नि। त्यही हिसाबले ऋण लिएर त केही फरक नपर्ला, तिर्न सक्नुहुन्छ उहाँले। यहाँ पनि दाम्ने ठाउँ छ त। अनि यसरी हेरौँ, हो त्यो बेनिफिट अफ डाउट लिन सकिन्छ कि उहाँलाई 1.5 करोड तिर्न कुनै गाह्रो छ र? हेर्नुहोस्, अब कानुनी कुराहरू जता व्याख्या गरे पनि हुन्छ, जता घुमाए पनि हुन्छ, कानुनको नौसिङ होइन। उहाँ ऋणीको रूपमा ऋण लिनुभयो, तर भोलिपल्टै त्यत्रो ऋण किन भनेर त्यसमा बेनिफिट अफ डाउट लिन सके, शङ्काको सुविधा लिन सकियो। तर मेरो ऋण तिर्ने नियत छ, मसँग धितो पनि छ, मसँग प्रपर्टी पनि छ भनेर सायद उहाँले ल्या होला नि त। यहाँनिर के देखियो भने रवि लामिछानेको लागि यो सहकारी भन्ने प्रकरण चाहिँ कालो छाया जस्तो हो कि यहाँ पनि नछोड्ने त्यहाँ पनि नछोड्ने। 5वटा जिल्ला अदालतमा मुद्दा अनि पुनरावेदन गयो, त्यहाँबाट एउटा आदेश आउँछ, त्यहाँ धरौटी, यहाँ धरौटी, कहाँ धरौटी, कहाँ फैसला, कहाँ अभियोग। मुद्दाको चुङ्गुलमा चर्लुममै डुब्नु हो उहाँ त्यसो भए। यस्तो भयो, रवि लामिछानेजी आफै पनि अहिले के सोचिरहनु भएको होला भने मेरो त पारिवारिक सूत्रबाट कुरो पनि हुन्छ, सायद म भेट्न पनि जाँदैछु उहाँलाई होइन। दिल्ली बजार आइदिए त चाँडै जान्थेँ, अब अहिले उहाँ जहाँ हुनुहुन्छ होइन। दिल्ली बजार आउने कुरा भइराख्दाखेरि अहिले गृहमन्त्रीको राजीनामाको अथवा संसदीय छानबिन समितिको माग जसरी राष्ट्रपालले संसदमा उठाइरहेको छ, त्यही भएर गृहमन्त्रीले रोक्नुभयो, प्रधानमन्त्री ओलीले त ल्याउन चाहनु भएको थियो भन्ने विषय समाचारहरू आइरहेका छन्। सामान्य प्रधानमन्त्रीज्यूको त्यो चाहनालाई सम्मान गर्नुपर्छ, किनभने यहाँ मानवता राखिदिनुपर्छ। रवि लामिछाने भनेको कुनै तराई क्षेत्रमा जन्मिएको होइन, हामीभन्दा यो काठमाडौँभन्दा चिसो होइन। जन्मिनु त जहाँ जन्मियो भने के फरक पर्यो? किन भूगोलको हिसाबले तपाईँ कहाँ जन्मिनु भन्ने विषय किन उठाउनु भयो? त्यस्तो हुँदैन, तपाईँले विभेद गर्न खोज्नु? विभेद होइन के, उहाँ जुन हावापानीमा हुर्किनु पनि उहाँलाई भैरवा लुम्बिनी क्षेत्रका जलवायुले निकै ठुलो। तराईमा मान्छे जन्मिन नहुने हो र? 12 वर्ष रामायण पढाए, सीतागसको जोइ, हनुमानको भने जस्तो एउटा वेल एजुकेटेड मान्छेले यस्तो घिड्किसो हल अड्काएर गोरु पड्काउने काम नगर्नु न। कुरा के हो भने यहाँनिर उहाँ जुन जलवायुमा हुर्किनु हो नि, उहाँलाई भैरवा जस्तो लुम्बिनी प्रदेश जस्ता क्षेत्रको जलवायुले गम्भीर असर गर्छ शारीरिक रूपमा पनि। हामी रवि लामिछानेको शत्रु हौ र? हाम्रो बाप बैरी हो र? यो देशको सारा सहकारी डुबाउने एक्लो रवि लामिछाने हो? अरू सबै दुधले धोएका हुन्, अरू सबै सत्यवादी युधिष्ठिर हुन्, सबै हरिश्चन्द्र। होइन, यो देशमा त रवि लामिछाने नै संसारकै सबैभन्दा 1 नम्बर ठग जस्तो व्यवहार भयो। रवि लामिछानेले गल्ती गर्दा कारबाही गर्नु हुँदैन भनेको छैन, तर राप्रपाको त्यो कुन्नी के जाति भन्ने सांसदमा किन पक्रिएर होइन? गीता बस्नेत खोइ त तपाईँहरूकै सरकार छ त, तपाईँकै पार्टीको सांसद सरकार। अब सरकारमा म त छैन नि, म मन्त्री होइन, प्रधानमन्त्री होइन, सांसद होइन, संसदीय समितिको सभापति होइन। गीता बस्नेत फरार किन फरार? अहिलेसम्म किन फरार? हेर्नुहोस्, फरार हेर्नुहोस्, यहाँ फरार मान्छे के हुन्छ, पार्टी अफिसमा चिया खान्छन्, मिटिङ गर्छन्। अब फरार सूचीमा हुन्छन्, फरार मान्छे त्यहीँ भेटिन्छन्। लामिछाने अलि अन्याय नै भएको पुण्य सर। हेर्नुहोस् त, अब यस्तो रवि लामिछानेजीको हकमा अदालतको सम्मानित अदालतको के
केस बनेको छ। रवि लामिछानेको विषयमा अब अदालत बाहिर कुनै पनि फैसला हुन सक्दैन, आदेश आउन सक्दैन। सम्मानित अदालत न्यायमूर्तिज्यूहरूलाई म भन्न चाहन्छु, जसरी दिलभूषण पाठकको हकमा निषेधाज्ञा जारी भयो नि, अहिले तत्काल नपक्रिनु भनेर विवेकपूर्ण फैसला वा विवेकपूर्ण आदेशद्वारा यो मुद्दालाई पब्लिक सेन्टिमेन्ट बुझेर, तथ्यहरू बुझेर, प्रमाण बुझेर उहाँले कसैको ज्यान हत्या गरेको छैन। हुन त शालिग्राम पुडासैनी भनिदिन्छ नि, यहाँ त्यो आत्महत्या प्रकरण थियो। उहाँले कसैको छोरीछेली बलात्कार गरेको छैन। त उहाँले आर्थिक कारोबार गर्दाखेरि अलिकति जान्नु भएन कि नियत खराब भयो, असल थियो कि त्यतातिर पनि म गइनँ। यति कुरा हो, दुधको दुध पानीको पानी छुट्याइदिउँ होइन। दिलभूषण पाठकले त फेरि सिआइबीले बोलायो, साइबर ब्युरोले बोलायो। कुरा गर्नुहुन्छ भने साइबर ब्युरोले बोलाउँछ। होइन, तपाईँ हाजिर हुनै पर्छ भन्नुभयो, पत्रै काट्यो। हाजिर हुनुहुन्छ, अदालतले निषेधाज्ञा दिएको छ, धेरै कुरा हुँदैन त्यहाँ। होइन, हाजिर हुनु त नियमित प्रक्रिया होइन। हाजिर हुने फेरि अनि अदालत उपस्थित गराएर फेरि दिलभूषण पाठकले कसैको हत्या गरेको छ, कसैको टाउको काटेको छ, आतंककारी हो दिलभूषण पाठक। अनि दिलभूषण पाठक यो सरकारले किन उहाँ विरुद्ध यस्तो मुद्दा पक्राउ पूर्जी जारी भयो अदालतमा उहाँले यो पुष्टि गर्नुपर्ने छ कि उहाँले बोलेका कुराहरू फ्रिडम अफ। होइन, आर्जु देउबा परिवारवाला बोल्नै नपाइने हो। आर्जु देउबाको छोरा, शेरबहादुर देउबाको छोरा जयवीर देउबाले चाहिँ हिल्टन होटलमा लगानी गरेको विषय उहाँले सार्वजनिक गर्दा त्यो सत्य हो, तथ्य हो, त्यो सम्बन्धित निकायले अनुसन्धान गरेर पुष्टि गर्ने विषयलाई तर चर्चा गर्नै नपाइने, लगानी भएको कुराहरू आइरहेको छ भन्न पनि नपाइने हो। म तपाईँलाई भन्छु, त्यो पनि उहाँले हिल्टन होटलमा लगानी हुन सक्छ भन्नुभएको छ, पोसिबल पुष्टि गर्नु त भएको छैन नि। हो, चर्चा भएको छ, सार्वजनिक भएको छ विषय भनेर यसरी उहाँले बस्ने ढङ्गले नै कुरा गर्नु भएको छ त। सुन्नु न, लिसन, उहाँलाई आपत के पर्यो भने नि, कोही एउटा ड्राइभर रेसम भन्ने बाहिर ट्याटो गरेर बोल्ने मान्छे थिए कि एकजना, जसलाई पनि मा भनेको छ, मु भनेको छ, त्यसो भनेको छ, यसो भनेको छ। अनि टिकटकमा मसँग पनि यसो गेम खेलिरहने एकजना बहिनी हुनुहुन्थ्यो। मसँग मैले एक दुईचोटि सम्झाएको पनि थिएँ, बहिनी तपाईँले असन्तुष्टि पोख्न पाउनुहुन्छ, रचनात्मक विरोध गर्न। होइन, प्रधानमन्त्री विरुद्ध अहिले त बोल्नै नपाउने जस्तो के बोल्ने छ? तपाईँकै पार्टीको अध्यक्ष हुनुहुन्छ, हेर्नुहोस् त, ती महिलाले पनि प्रधानमन्त्री विरुद्ध के बोल्नु भएको रहेछ। प्रधानमन्त्री बोल्नु छ, झ्याप्प पक्राउ, यो के हो? यो होइन, बोल्न पाइन्छ, बोल्न पाइन्छ, तर साह्रै छाडा शब्द प्रयोग गर्नु, सोच आलोचना गर्न पाइन्न, सोच आलोचना गर्न पाइन्छ। र त्यही कुरो भनेको अब दिलभूषण पाठकले यो प्रमाणित गर्नु पर्ला कि जयवीर सिंह देउवाले दुबईदेखि क्यानाडासम्म लगानी फैलाएका छन्। दीपक भट्ट मार्फत उनले लगानी फैलाएका हुन्। हिल्टनमा पनि दीपकको सेयर छ, साहिल अग्रवालसँग उनको सहकार्य छ, त्यहाँ उनी सेयर होल्डर हुन्। अनि शङ्कर ग्रुपसँग उनको अट्याचमेन्ट छ। यी कुराहरू उनले अदालतमा प्रमाणित गर्नु पर्ला। प्रमाणित गर्यो भने त जेल जाने पालो अर्कोको हुन्छ फेरि। त्यस कारणले गर्दा अप्रमाणित भयो भने अब उनले जरिवाना तिर्नु पर्ला, के गर्नु पर्ला आफ्नो ठाउँमा छ। तर मलाई जहाँसम्म लाग्छ, फ्रिडम अफ वरिष्ठ पत्रकार भनेकालाई पनि नछाड्ने भयो यो सरकारले। वरिष्ठ पत्रकारले पनि एक दुईवटा प्राविधिक कुरा चाहिँ मिलाउनु पर्ने रहेछ। मैले त तपाईँहरू जति स्मार्ट पनि देखिनँ एउटा कुरामा होला। मैले माफ गर्नु होला साथीहरू भन्नै पर्छ। अब हुन त केही समय अगाडि युरो डलर भारू खाने पत्रकारको एउटा लामो सूची निकाल्दा उहाँको पनि कता कता नाम मेन्सन गरेर देखाएको थिएँ। उहाँ कान्तिपुरको स्टार पत्रकार हो। उहाँ राम्रो कान्तिपुर टेलिभिजनको प्रधान सम्पादक भइसकेको मान्छे हो। फोटोकपी मेसिन चलाउँदा चलाउँदै घाँटी लामो गरेर आएको मान्छे। खाली यही राइम भन्नुहुन्छ, यही यो विषय सधैँ जोड्नुहुन्छ। किन हान्नुहुन्छ एउटै व्यक्तिलाई? कसलाई हान्न खोज्नुहुन्छ तपाईँ? होइन कि यस्ता कैयौँ छन् नि त, एकजना मान्छेलाई भने हो र। होइन, उहाँको प्रगति देखेर तपाईँलाई के आरिस तपाईँ किन झसँग हुनु पर्यो? तपाईँहरू होइन त्यो मान्छे, तपाईँहरू किन आत्तिनुहुन्छ? पढ लेखेको मान्छे त होइन। अब दिलभूषण पाठक बारेमा के भन्नुहुन्छ? हाम्रो आदरणीय दाजु वरिष्ठ पत्रकार बारे के भन्दै हुन्छ तपाईँ? दिलभूषण पाठकजीले मेरो इन्टरभ्यू हेर्नुहुन्छ, अस्तिको पनि हेर्नु भएछ। म उहाँलाई के भन्छु भने, तपाईँले कानुनी प्रक्रिया अन्तर्गत जानु भएको छ। दिलभूषण पाठकले कुनै आतंक फैलाएको होइन, होइन होला। बाढीमा अब कहिलेकाहीँ के हुन्छ भने सामग्री हिट होस् भनेर अलिअलि मसला घोलिन्छ। पत्रकारहरूले यहाँ मात्रै होइन, अब अलि फर्स्ट वर्ल्ड कन्ट्रीमा अलि बढी जिम्मेवार। होइन, उहाँले प्राविधिक कमजोरी गर्नुभयो भन्ने कुरा चाहिँ के दत्ता सत्ता भएको छैन भन्ने कुराहरू बाहिर आएको, त्यो भन्न खोज्नुभयो तपाईँ? एउटा कुरा भनिदिउँ, यसले बेकारमा दिलभूषण पाठकलाई ब्रान्डिङ गरौँ ल।
सोसियल मिडियामा उहाँको स्पेस अलिकति साँगुरो थियो, अब फराकिलो बनाइ चर्चा भयो, लार्जर देन लाइफ भने जस्तो तपाईको भन्दा बढी चर्चा हुन थाल्यो भनेर फेरि तपाईलाई फेरि टाउको दुखायो के? यस्तो म भने कस्तो मान्छे हो भने म चर्चा खोज्दै हाहाकार गरेर हिँड्दिनँ। अहिले तपाईँलाई थाहा छ कैयौँ क्यामेराहरू मैले आफ्नै मनमाफिक नचम्कियोस् भनेरै चाहेको छु, स्पेस साँगुरो पार्दै ल्याएको छु। तपाईँहरू जस्तो प्रबुद्ध महानुभावहरू अहिले उहाँको अहिले त जस्तो उहाँको छोरी युलियन्स स्कुल पढ्नु हुँदो रहेछ, जहाँ अर्जुन देउबाको लगानी रहेको छ, त्यहाँ उहाँले हातै मिलाउनु भएन भन्ने हिसाबले स्कुलमा उनको छोरी दीक्षित भइन्। त्यहाँबाट पास आउट भइसकेपछि म्याडम आरजु एज अ फरेन मिनिस्टर चिफ गेस्टको रूपमा जानुभयो र हात दिनुभयो, त्यो स्वाभाविक थियो। अब मैले चाहिँ के भन्छु भने हात मिलाइदियो भने केही बिग्रिँदैन थियो, तर आफ्नो पितालाई त्यो अवस्थामा पुर्याउने तपाईँ हो, त्यसकारण तपाईँसँग हात मिलाउँदिनु भनेर इग्नोर गरिन्। डेमोक्रेसीमा त्यसलाई त्यति धेरै चर्चामा ल्याइरहनु पर्ने विषय होइन। इग्नोरेन्स इज द बेस्ट पोलिसी भनेर हेनरी किसिन्जरले भन्नुहुन्थ्यो, त्यसलाई धेरै चर्चामा नल्याउँ। अर्को कुरो कतिले के भनेका छन् भने युलियन्स स्कुल जहाँ उनी आफै पढ्छिन्, आरजुकै लगानी भएको स्कुलमा पढेर ठुला कुरा गर्ने भनेर पनि भने। अब त्यो छोडिदेऊ, तर एउटै कुरो म तपाईँलाई के भन्छु भने तर यो सरकार चाहिँ वाक तथा अभिव्यक्ति स्वतन्त्रताप्रति चाहिँ निर्मम हुन थाले जस्तो देखियो होइन? सरकार खिचडी टाइपको छ। सुन्नुहोस्, सरकारमा एउटै पार्टी छैन, हामी पनि दुधले धोएको भनेर म ग्यारेन्टी गर्दिनँ। र नेकपा एमालेको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू सरकारको क्याप्टेन अफ क्याबिनेट मुखिया हुनुहुन्छ, तर यो सरकारका कुर्सीका खुट्टाहरू अनेक छन्। त्यहाँ काङ्ग्रेस पनि छ, अरू कोलिएसन पार्टनर पनि छन्, र मलाई जस्तो लाग्छ राजनीति भनेकै नाटकीय छ क्या। भोलि कुनै पनि समय राष्ट्रपा माओवादी सरकार जोइन गरेर राष्ट्रिय सरकार नयाँ गठबन्धन बन्न सक्ने सम्भावना पनि छ। एभ्रिथिङ इज पोसिबल, नथिङ इज इम्पोसिबल होइन। रवि लामिछानेलाई जस्तो रूपन्देही कारागारबाट काठमाडौँ केन्द्रीय कारागार दिल्ली बजार ल्याउन चाहनुको उद्देश्य पनि त्यही नयाँ श्रमिकहरूको लागि यसो संवाद सहज हुन्छ भनेर ल्याउन खोजेको भन्ने कुराहरू हुन्छ। त्यसमा कतिको भइदिए के फरक सत्यता छ भन्ने यता सुन्नु न, यो सरकार कुनै इब्राहिम ट्राउडेले चलाएको सरकार हो। काङ्ग्रेसलाई विपक्षीमा धकेल्दिने फेरि माओवादी एमाले र राष्ट्रपाको सत्ता समीकरण बन्ने सम्भावना छ। त्यसो भए सुन्नु, द रिइन्कार्नेसन अफ थोमस सङ्करा भनेर चिनिने इब्राहिम ट्राउडे, जसको देशको नाम हो बुर्किना फासो। थोमस सङ्करा जो 1987 मा मारिएका थिए बुर्किना फासोको, उनलाई अफ्रिकन कन्टिनेन्टको नयाँ चेक भनिन्थ्यो। बहुतै प्रतिभाशाली ओराटर, बहुतै राम्रो मान्छे। द ल्यान्ड अफ द अनेस्ट म्यान भनेर त्यो देशलाई चिनिन्छ। हो, त्यस्तो शासक पो हुनु पर्यो। ल हेर्नुहोस्, उद्योगहरू अहिले त्यो बुर्किना फासोको कुरा गर्दा अहिले जस्तो मिलिटरी जेनरल जसले अहिले सेनाले सत्ता कब्जा गर्यो, त्यो 37 वर्षीय त्यो जेनरल होइन, क्याप्टेन हो होइन, उसको एकदमै राम्रो चर्चा भइरहेको छ। त्यस्तो चाहिन्छ नि। कति मिडियाहरूलाई उनले गाली गरेका छन्, क्यापिटल इन्कम बचाउने मिडिया, जीडीपी बचाए हो। त्यो त इन्टरनेसनल मिडियाले फेक समाचार गोएबल शैलीमा हालेपछि उनले त्यो आलोचना गरे। CNN, BBC, गार्जियन सबैको आलोचना गरेका छन्। स्वाभाविक हो, अफ्रिकाको गरिबी देखाए, तर गरिबी कसको कारणले भयो त्यो प्रचार गरेनन् भनेर। अहिले यस्तो नेता जन्मिनु पर्यो यो देशमा नि। बाफरे, देशलाई धनी बनाए, समृद्ध बनाए, विकसित बनाए, फलाना तन्त्र तिलाना तन्त्र, यो होइन। मुख्य कुरो भनेको देश बदल्न सक्ने हुटुटी भएको समाजवादी चिन्तक चाहियो। देशलाई राष्ट्रिय स्वाधीनताको पक्षमा लानु पर्यो, देश दह्रो बनाउनु पर्यो। हेर्नुहोस्, हाम्रो सरकार भ्रष्टाचारमै दलदल, भ्रष्टाचारको दलदलमा फसौ, आफै बिचौलियाहरू, माफिया तस्करहरूको चङ्गुलमा फसौ। यो देशको अभिशाप दुर्भाग्य के हो भने पुष्पलाल जस्तो महान प्रतिभाले शासन गर्ने अवसर पाउनु भएन। हो, जो छन् त्यो दरकिनार भए। जननेता मदन भण्डारीको टेस्ट भएन। अब यहाँनिर के छ भने अब ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भने जस्तो नयाँ कुनै प्रतिभा आउला आशा गरौँ। तर हामी जुन स्केलमा सन्तुष्ट हुनुपर्छ नि, सुशासन, विकास, समृद्धि, भ्रष्टाचार मुक्त समाज, माफिया सिन्डिकेट तोडिने, यो कुरो चाहिँ नेपालले अहिले एकदम प्रत्यक्ष महसुस गर्न नपाएकोले हामी दुखी छौँ। आशा गर्छौँ भविष्य सधैँ यस्तो अँध्यारो हुँदैन, उज्यालो हुन्छ। अब रवि लामिछानेको कुरा गरौँ। अब रवि लामिछानेप्रति एक डोको एक्सपेक्टेसन थियो मान्छेको। वाह, होइन प्रश्नमा मुद्दा अब कसरी अगाडि बढ्दा अलिकति गाह्रो हुन्छ उनलाई, तपाईँलाई के लाग्छ? अब यस्तो छ, उनले कति तगडा वकिल राख्न सक्छन् है? मलाई लाग्छ वकिलको त एउटा काफिलै छ। होइन, सत्तासँग चेन्ज भयो भने त रवि पनि छुट्छन् त, काठमाडौँ ल्याउन त्यसलाई खोजिया भनेर भनिरहेको छ। यो फेरि अदालतको मानहानि हुने के खतरा हुन्छ कि
कि बेकार तपाईँहरू जस्तो एउटा प्रोफेसनल पत्रकारलाई म अप्ठ्यारोमा हाल्न चाहन्न, मेरो अभिव्यक्तिको कारण तपाईँहरूलाई समस्यामा पार्न चाहन्न। क्यामेराहरू पनि असुरक्षित भएको बेला बेकार एउटा झोसपोल गरेर मुद्दा लगाइदियो भने अर्को चक्कर हुन्छ। त्यो भएर सम्मानित अदालतको इज्जत र गरिमा राख्दै म के भन्न चाहन्छु भने मानवताको आधारमा, एभिडेन्सको आधारमा, तथ्यको आधारमा, प्रमाणको आधारमा, लोक रीतिथितिको आधारमा अदालतले अवश्य हेर्ने। अदालतको अवहेलना त अदालतको आदेश मान्दिनौ भनेर मात्रै अवहेलना हुने, तर सोच आलोचना गर्नै नपाइने भन्ने होइन, अदालतको विषय बोल्नै नपाइने भन्ने हो। गाह्रो छ। त्यसै त्यही अभिव्यक्तिलाई अदालतले यो मेरो कन्टेम्प अफ कोर्ट हो भनिदियो भने गाह्रो छ। याद गर्नुहोस् है, नभनिन्जेल केही पनि छैन। मैले अघि भने नि त्यो टिकटकर बहिनी के बोलिरहनुहुन्थ्यो, त्यो किडनीको सम्बन्धमा व्यङ्ग्य गरिरहनुहुन्थ्यो, ऊ खाने फलाना तिलाना ढेस्खाना भन्नुहुन्थ्यो। उहाँका पुलिस नपुग्दासम्म उहाँ आहा भन्ने भयो। पुलिस पुगेपछि अब त्यस्तै अवस्था। त्यो ड्राइभर रेशमको कुरा गरौँ, हुन त ती पात्र चर्चा गर्न लायक होइन, हाकार गरिरहेका हुन्थे, तथा नाम मुख छोड्ने जे पनि भन्ने। अब अहिले नेपालगञ्जबाट पक्रियो, बिचरा रोएर बसेका छन् रे ठन्डाराम। दुर्गा प्रसाईजीको कुरा मलाई सोध्नु होइन, दुर्गा प्रसाईको भिडियो खिच्ने पत्रकार प्रकाश चन्द्र दाहाल अहिले छुट्नुभयो, 5000 धरोटिया भन्ने कुरा आयो। यस्तो हो, राम्रो समाचार हो यो। प्रकाश चन्द्र दाहालजीले के अपराध गर्नुभएको थियो र उहाँले भिडियो खिच्नुभयो, बरु त्यो भिडियोको आधारमा दुर्गा प्रसाई विरुद्ध मुद्दा चलाउने प्रमाण पाए, त्यति नै हो। अब यो हाम्रो हातमा छैन। अब सायद अदालतले पनि यो हेर्यो होला कि 5000 धरोटी भने धवल शमशेर र अब रविन्द्र मिश्रले 3 लाख धरोटिया छोड्यो होइन, सोमबार र मङ्गलबार। अब धवल शमशेर र रविन्द्र मिश्रको बेग्लै कुरा हो। धवल शमशेर र रविन्द्र मिश्र भनेको यो संविधान परिपालन गर्छु भनेर यही संविधान अन्तर्गत भत्ता खाएर यही सिस्टममा रमाएर फेरि संविधान उल्टाउँछु भन्ने उल्फा कुरा गरेर हिँड्ने मान्छे। धवल शमशेर कहिलेदेखिको राजावादी? नेकपा एमालेको क्याडर होइन 54 सालसम्म, मेयर होइन, 62को आन्दोलनपछि राप्रपा जोइन गरे होइन। रविन्द्र मिश्र अस्तिसम्म विवेकशील साझा पार्टीको अध्यक्ष हुँदा के भन्थे? तपाईँले त इन्टरभ्यू हेर्नु भएको थियो, बाजेको पालामा घिउ खाएको अहिले मेरो हात सुङ भनेर हुन्छ। अब देशमा संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र अकाट्य सत्य हो भनेर वक्तव्यबाजी गर्ने मान्छे होइन। अनि हिजोसम्म ज्ञानेन्द्र शाही के भन्थे? देविका पारसज्यूलाई अन्तर्राष्ट्रिय अदालतमा मुद्दा छ, ज्ञानेन्द्र शाहज्यूलाई पनि यस्तो छ, देशमा राजतन्त्र आउँदैन भनेर भन्थे। दुर्गा प्रसाईको कुरै छोडौँ, गणतन्त्र अकाट्य सत्य हो, राजाको पनि विदेशमा पैसा छ, यो अब यो भूत प्रेतहरू जगाएर हुँदैन, राणा आउँछ भनेर हुन्छ, राजा आउँछ भनेर हुन्छ भनेर प्रकाश सुवेदीकोमा इन्टरभ्यू दिन्थे। यो देशमा एउटा कुरा याद गर्नु, 2 जिब्रे 3 जिब्रे भन्नु, देविका कमल थापा र लिङ्गदेनले यो सिस्टम स्वीकारे होइन, गणतन्त्र अन्तर्गत भत्ता खाएको होइन, सत्तामा गएको होइन। अब रवि लामिछानेकै पार्टीको कुरा अहिले संसदमा रडाको मचाइरहेको छ। फेरि रवि लामिछानेले जेलबाटै कारागारबाटै के सन्देश पठाउँछन् भने बरु म कारागार सर्दिनँ, तर यो गृहमन्त्री रमेश लेखको विषयमा चाहिँ कुनै पनि हालतमा सौताबाजी नगर्नु, अब सम्झौता गरेर तपाईँहरू पछाडि नहट्नुहोस्, अगाडि बढ्नुहोस्। कि छानबिन समिति बनाउनु पर्यो, कि गृहमन्त्री राजीनामा दिनु पर्यो, अथवा गृहमन्त्री राजीनामा पनि दिनु पर्यो, संसदीय छानबिन समिति बनाउनु पर्यो, अझ उच्च स्तरीय न्यायिक स्वतन्त्र छानबिन समिति बनाउनु पर्यो। अहिले संसदमा अवरोध भइरहेछ, जेठ 15 गते बजेट भाषण भयो, त्यसपछि बजेटको विषयमा सैद्धान्तिक छलफल हुन पाएको छैन, पारित हुन पाएको छैन, बजेट पारित हुन पाएको छैन। संसदमा एक ढङ्गले अवरोध भइरहेछ, राष्ट्रसभाका सांसदहरू बेल घेराउ गरेका छन्, कहिले खाली खुट्टा नै अहिले त्यसपछि पलेटी कसेर बसेका छन्, कहिले ध्यान गरेर बसेका जस्तो देखिन्छ। तर तपाईँहरू काङ्ग्रेस एमाले पेलेरै उनीहरूको आवाजलाई नसुनेको चाहिँ गरेर अगाडि बढाइराख्नु भएको छ। यो विषयलाई कसरी हेर्नु भएको छ पुण्य सर तपाईँले? रासोपा विपक्षीलाई पेलेर जान पाइन्छ, रासोपालाई कुनै पार्टी होइन जस्तो गरेर पेलेर जान पाइन्छ। रासोपामा एउटै पनि यस्ता सांसद छैनन् जसले दोस्रो कार्यकाल सांसदको रूपमा गुजारे आओस्। सबै पहिलो कार्यकालका ट्रेनी हुन्। अझ सुरुमा त हामी जस्ता संसदहरू भन्थे उनीहरू होइन, संसद होइन सांसद हो भनेर हामीले हाहाकार गरेपछि बल्ल बुझिए। त्यस्ता सांसदहरू पनि त्यो तालिम पाउँदैछन्। तर यो विषयमा मलाई जहाँसम्म लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यो राप्रपा भन्दा फार बेटर पार्टी हो भन्ने कुरा दुईटा कुराले प्रमाणित गरौँ। एउटा राजनीतिमा सस्तो लोकप्रियता र क्षणिक लाभको लागि सिद्धान्त त्याग गर्ने प्रवृत्ति घातक छ। लभ लेटर लेख्नु हो राज सुवेदी, आन्दोलन सहभागिता जनाइदिनु, समर्थन दिनु, त्यति मात्रै हो। रवि लामिछानेलाई जेल मुक्त गरेर हामी प्रधानमन्त्री बनाउँछौँ भनेर प्रेम पत्र पठा होइन, त्यसलाई च्यातचुत पारेर रविजीकै आदेशमा डस्टबिनमा हाले। भोलिको कुरा म ग्यारेन्टी त्यसमा अडान लिएकोमा तपाईँ त्यसो भए हो त्यो प्रशंसा गर्नुहुन्छ। बिपी कोइरालाले जस्तो सुकै आपत्तिमा पनि, मदन भण्डारीले जस्तो सुकै आपत्तिमा पनि सिद्धान्त छोड्नु भएको थियो। अडान छोड्नु भएन, सिद्धान्त छोड्नु हुँदैन।
दोस्रो कुरो भनेको यो गृहमन्त्रीको राजीनामाको सवालमा म पनि के भन्छु भने यो नैतिकता देखाउनु पर्दैन उहाँले हेर्नुस् यो नैतिकता सिकाउनु भएन रवि लामिछानेको सहकारीको विषय आउँदाखेरि हेर्नुस् त गोकुल बास्कोटाले 70 करोडको अडियो प्रोग्राम आउने साथै नैतिकता आधारमा त्यही दिन उहाँले राजीनामा दिनुभयो रामशरणमा जो अर्थमन्त्री हुनुहुन्थ्यो उहाँले विदेशमा खाता छ भन्ने हल्ला चल्ने बित्तिकै नैतिकता आधार राजीनामा रवि लामिछाने उजुरी जाहेरी परिसक्यो कोही राजीनामा दिएको भनेर निकै नैतिकता पाठ सिकाउनु भएको थियो आजको गृहमन्त्री रमेशले तर आजको नैतिकताको पाठ सिक्नुपर्ने उहाँले नै देखिएको छ अथवा नैतिकताको तीर उहाँतिर नै सोचिएको छ तर खोइ नैतिकता देखाउनु भएको भन्ने प्रश्न चाहिँ अब उठिरहेको छ हैन त्यसो भए राजसभाले उठाएको संसद उठाएको अब सही छ अब यसमा यदि मैले सुनेको कुरा झुटो होइन भने सही कुरा सुनेको छु भने गगन थापाले एक तीरले अनेक शिकार गरे गगन थापा के चाहन्थे भने रमेश लेखकको व्यापक बदनामी होस् र शेरबहादुरको उत्तराधिकारीको उनको हैन अनि उहाँले पनि अब अलिकति नसुनिने स्वर जस्तो गरेर खेस्लाङ पारेर के भन्नु भने राजीनामा दिए राम्रो हुन्छ गृहमन्त्रीले भन्नुभयो त्यो त केटाकेटी फका जस्तो भइगयो नि तर चर्को स्वर गर्नु भएको छैन नि गगन र विश्वप्रकाश अहिले हराउन थाले संसदमा भन्ने कुरा आइरहेको अस्ति मैले मेरो छोरालाई फका जस्तो भइगयो नि निकै किचकिच गरेर बाबु पक्न पक म एउटा साँच्चीकै कार ल्याइदिन्छु भने त्यस्तै हो खेलाउन कार भने त्यो कमजोर काइते तर्क र बासी कुतर्कको कुनै अर्थ तर रवि लामिछाने सहकारी प्रोग्राम उठ्दाखेरि उहाँ नै मुख्य नायिकेको रूपमा भूमिका खेल्नु भएको थियो हैन मुद्दा अब यता हेर्नुस् के हुन्छ भने अर्कालाई चोर औँला ठडाउँदा आफूपट्टि चार औँला ठडिन्छ भलै उनी राप्रपा होलान् उनी मानव तस्करीमा जोडिएको भनेर अभियोग लागेको होला भोलि सजाय होला एकजना के गा मगर रे प्रेम गा मगर होटलमा जर्मनीको होटलमा गगन थापाको व्यापक लगानी छ भन्नुभयो मानानी किन्न हाल्यो याद गर्नु होला शेरबहादुर देउवाको पत्नी र छोराले त कमसेकम मानहानी हाले गगन थापाले मानहानी हाल्नु पर्छ कि पर्दैन हो त्यो मानहानी नहाल्नुको अर्थ मौनम सम्मति लक्षणम हो कि होइन मलाई थाहा भएन तर एउटा कुरा पक्का छ रवि लामिछानेतिर चोर औँला ठडाउने गगन थापा दिनु आएका हुन् के उनी एकदम स्वस्थ छन् के उनी इमानदार छन् के उनी देशभक्त छन् अनि एमसीसी को पैसा ल्याएर देश बनाउँछु भन्ने गगन थापा आज कहाँ छन् त्यो भएर मैले भन्न खोजेको यी दुवै कुनै समय इमेज च्यानलका सहयात्री हुन् यिनीहरू कोही भन्दा कोही कम छैन तर रवि लामिछानेले यति छिटो छलाङ हाने कि गगन थापालाई कस्तो लाग्यो भने ओहो म त प्रधानमन्त्री हुन हिँडेको मान्छे अब काङ्ग्रेसको भावी पार्टी सभापति यो मान्छे आएर मेरो त स्पेसै मेटिदियो अब संसदमा पनि उसको कुरो सुनिन्छ यही मान्छे हिरो हुने भयो भनेपछि उनलाई औडा भएको हो र यो कता किर्तिपुरको डाँडोमा गएर ल्यापटप चलाउनु के भनेर बेसुरा कुरा गर्न पनि त्यही बेलादेखि थाल्या हो तपाईलाई एउटा प्रतिस्पर्धी आयो अगाडि भन्ने हिसाबले चुनौती थपियो भन्ने हिसाबले नै गगन त्यस्तै लाग्छ मलाई पनि त्यस्तै लाग्छ किनभने यो उनले टोलमेन्ट गरेनन् आफ्नो कन्स्टिट्युएन्सी हैन गगन विरुद्ध तपाई पनि चुनाव लड्छु भन्नुभएको थियो के छ अब तपाईको गगन प्रतिस्पर्धी हो तपाईको अब आगामी 84 मा गगनलाई हराउनुहुन्छ तपाईले किन जनताले मौका दियो भने म हराइहाल्छु नि जनताले मलाई साथ दियो भने म अवश्य हराउँछु टिकट पाउनुहुन्छ तपाईले एमाले टिकट पाइन्छ कि स्वतन्त्रबाट हैन टिकट पाउँछु म हराउँछु मानव जमानत जफत हुने अवस्था आयो भने के हुन्छ कसरी जमानत जफत गगन थापालाई मैले कम्तीमा 5-10 हजार मतले परास्त गर्नुपर्ने छ यो मेरो लागि बहुत अफसोसपूर्ण कुरा हुने एकछिन है सर एकछिन है होल्ड गर्नुस् है यहाँ मेरो कार्डै सक्यो छ यार सरी यस्तो चर्काचर्की भइरहेको बेला छाड्न नगर्नु मेरो एडिट हुँदैन है अन्यथा त फिल गर्नु भएन पुण्य सर